नमस्ते साथीहरु, आजको हाम्रो कार्यक्रमको 82 दिनमा टुडे इज द 82nd डे अफ आवर एपिसोड र विगतका 81 दिनदेखि हामी तपाईहरुसँग अनलाइन बुलिङ अनलाइन रोस्टहरु बारेमा कुरा गर्दै छौ। आज हामी तपाईलाई फरवर्डेड मेसेजहरुको बारेमा म कुरा गर्न चाहन्छु। फरवर्डेड मेसेजहरु है हामीलाई धेरै प्रकारको मेसेजहरु फरवर्ड भएर आएका हुन्छन् हाम्रो व्हाट्सएप भाइबर अनि मेसेन्जरहरूमा। आज हामी तपाईँलाई फ्याक्चुअल कुराहरूको बारेमा कुरा गर्दछौँ। फ्याक्चुअल कुराहरू कस्तो भनेको भन्दाखेरि तपाईँको होइन एउटा जुन फ्याक्ट इन्फर्मेसनको बारेमा जुन चाहिँ एउटा सही र गलत तपाईँ एकदमै पूर्ण रूपमा छुट्याउन सक्नुहुन्छ। र सपोज फलानोमा घरमा यस्तो भएको छ, फलानो ठाउँमा यस्तो भएको छ, फलानो ठाउँमा यस्तो भएको छ भनेर हामीले धेरै म्यासेजहरू पाइरहेका हुन्छौँ। अनि त्यो म्यासेजहरू पाउँदाखेरि कहिलेकाहीँ हामी चाहिँ एकदमै उत्साहित भएर या के भने ए हो र यस्तो भएछ भनेर हामी त्यो म्यासेजहरूलाई अरूमा फरवर्ड गरिहाल्छौँ त्यो म्यासेजहरू होइन। तर त्यो म्यासेजहरू चाहिँ कस्तो हुन्छ भने धेरैपल्ट चाहिँ त्यो म्यासेजहरू कस्तो हुन्छ, गलत तरिकाको म्यासेजहरू आइरहेको हुन्छ, गलत फ्याक्ट गलत सूचनाहरू आइरहेका हुन्छन् त्यस्तो उसमा। अब सधैँ त भनिदिँदैन त्यो कुराहरूमा होइन, तर अब 100% 10% मात्र आए पनि कस्तो हुन्छ त्यो म्यासेजेसहरूले चाहिँ एकदमै नराम्रो तरिकाको बाटो लिन्छ। त्यो भएर म तपाईँलाई भन्न चाहन्छु कि कुनै पनि त्यस्तो म्यासेजेसहरू आउँदाखेरि चाहिँ पहिले त्यो म्यासेजहरूलाई एकपटक यो सही हो या गलत हो भनेर पहिला आफू एकचोटि सोच्नु होला होइन। अनि त्यो म्यासेज चाहिँ तपाईँले अरूमा फरवर्ड गर्दाखेरि त्यो म्यासेजको कस्तो असर हुन्छ त भनेर त्यो कुरा पनि सोच्नु होला। अनि जस्तो अब के अरे कुनै बेला चाहिँ धेरै अब नेपाल जस्तो देशमा होइन एउटा कुनै बेला एकदमै दङ्गा फैलाउने म्यासेजहरू पनि हुनसक्छ या कुनै कस्तो हुनसक्छ एकदमै एउटा के अरे नराम्रो तरिकाले मान्छेलाई उत्तेजना बनाउने पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि या मानिसलाई निराश बनाउने कुराहरू पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले सधैँ त्यो कुराहरू चाहिँ कस्तो छ त्यो म्यासेजहरू भनेर तपाईँले हेर्नुपर्ने हुन्छ। त्यो म्यासेज सही हो या गलत हो तपाईँ एकचोटि हेर्नु होला। अनि यदि तपाईँले त्यो कुरालाई ठम्याउन सक्नु भएन भने तपाईँले एकचोटि आफ्नो कोही साथीभाइहरूलाई सोध्नु होला या भरिसकि त्यस्तो म्यासेजहरू तपाईँले फरवर्ड अरूलाई नगर्दै राम्रो हुन्छ यदि तपाईँ स्योर हुनुहुन्न भने होइन। कुनै पनि प्रकारको फ्याक्ट म्यासेजहरू कुनै पनि तरिकाको सूचनाहरू जसले चाहिँ प्रत्यक्ष रूपमा समाजमा असर गर्छ त्यस्तो कुराहरू यदि तपाईँलाई त्यो चाहिँ सही हो भन्ने पूर्ण रूपमा तपाईँमा विश्वास छैन भने त्यस्तो म्यासेजहरू तपाईँ फरवर्ड नगर्नु होला। किनभने त्यो म्यासेजहरू फरवर्ड गर्दाखेरि यदि त्यो गलत छ भने धेरैपटक के हुन्छ समाजमा निकै नराम्रो विकृतिहरू पनि आउन सक्छ। जस्तो कि पोहोर एकपल्ट होइन एउटा भाइले चाहिँ के अरे एउटा म्यासेज पढे जस्तो गरेर कोरोनामा चाहिँ काठमाडौँको अस्पतालमा 30 मान्छेहरूलाई प्लास्टिकले प्याक गरेर राखेको थियो भनेर उसले त्यो कुराहरू पढ्यो र त्यसो गर्दाखेरि कस्तो हुन्छ त्यो एउटा झुटो म्यासेज रहेछ। र नेपालमा आफैमा एउटा पूर्ण रूपमा तनावहरू आयो, मान्छेहरू फरवर्ड गरे त्यस्तो म्यासेजहरू होइन। त्यो कुराले गर्दाखेरि तपाईँहरू सावधान बसेर त्यस्तो म्यासेजहरूलाई तपाईँले फरवर्ड गर्ने या नगर्ने व्हाट्सएप फरवर्ड नगर्दाखेरि नै राम्रो हुन्छ है त। त्यो कारणले गर्दाखेरि तपाईँले यसमा केयरफुल रहनु होला। हस् त, आजको लागि हामी यति नै राख्दछौँ, भोलि फेरि भेटुनेछौँ। र आजको 82 दिनमा युट्युबले यो प्रश्न डिया युट्युब वाट इज योर स्ट्यान्ड अबाउट पोस्ट भिडियोज, वाट इज योर स्ट्यान्ड अबाउट अनलाइन बुलिङ कन्टेन्ट एन्ड वी होप टु हियर फ्रम यु सुन। हामी अनलाइन बुलिङको बारेमा हामी युट्युबसँग प्रश्न गर्दैछौँ र आशा गर्नेछौँ कि उनीहरूले हामीलाई चाँडैभन्दा चाँडै जवाब दिनेछन्। थ्याङ्क यू सो मच फ्रेन्ड्स, तपाईँलाई धन्यवाद हामीसँग जोडिनु भएकोमा। भोलि फेरि भेट्नेछौँ। बाई बाई।